सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको, त्यो आरुको फुलले बोट नै ढाकेर फुलेको जसरी जब आफूमा कोही फुल्दछ, त्यो पुरानो रेडियो जसरी बजिरहन्छ लगातार जब त्यसरी आफूमा कोही बोल्दछ, अनि सत्य र मिथ्या छुट्याउनै नसक्ने गरी एउटा जादु बन्छ, जादुगर जादुगर छ, दर्शक बेकाबु बन्छ, वाह क्या गजब चिज छ प्रेम। आफू हुनुको होस हराएको मान्छे पनि अर्कोलाई चिन्न थाल्छ, ऊ खुसीको जाँतोमा आशाका दाना पिन्न थाल्छ। अफसोस कि प्रेम प्राप्तिको चाहना पनि प्रेम हो र, चारो खोज्दै जाँदा चालमा फसेको चरी थाहा छ कि प्रेममा त्यसरी नै परिन्छ होला त। पहिलो पटक कलम समाउँदा जसरी कापी भरिन्छ कि पहिलो प्रेम त्यसरी नै गरिन्छ होला त। मलाई चाहिँ कहिले थाहै भएन प्रेम गर्न सिक्नुपर्छ या सिकाउनुपर्छ, प्रेम जपाउनुपर्छ या लुकाउनुपर्छ। म बस यति जान्दछु, दसैँको नयाँ कपडाको पहिलो फोटो म उसलाई पठाउँछु, स्टोरेज नहुँदा पनि ग्यालेरीमा म उसलाई हटाउँछु, केही सुरु गर्दा भगवान् तर सकिँदा सधैँ उसलाई सम्झिन्छु, त्यसो त म एक सुरको मान्छे तर जोडी देखेर आँखा रोकिँदा म उसलाई सम्झन्छु। यो सब केवल मेरो तर्फबाट मात्र हो, मेरो लागि प्रेम छातीको बिचमा रोपेको पिपल भएको छ। अब त्यो पिपलको जराले जकडेर मलाई फुत्कन दिँदैन, प्रेम मलाई पुरानो हुने सपना देखाएर सुत्न दिँदैन। काश काश म पनि प्रेम खोज्न जान्ने थिएँ, किनकि प्रेम पाउने जति मसँग निधार नै छैन। यो बिना कारण बिना शर्तको अथवा प्रेम उसलाई बुझाउने मसँग आधार नै छैन। थाहा छ जसरी दमैँ चराले जुनकिरी टाँसेर घर उज्यालो बनाउँछ, मिल्थ्यो भने म पनि उसलाई टाँसेर यो मन उज्यालो बनाउने थिएँ। थाहा छ कसरी त्यो फलामे ग्रिललाई इनामीले टल्काउँछ, मिल्थ्यो भने म पनि उसको इन्द्रेणीले आफ्नो जीवन रङ्ग्याउने थिएँ। ऊ पनि इन्द्रेणी भन्दा कहाँ कम छ र, पहिला रङ लगायो अनि रङ देखायो, तर होस् होस् केही छैन, यति हुँदा पनि ऊ प्रतिको प्रेम सकिएको होइन। तर मिल्छ भने आफूलाई सुरुदेखि सुरु गर्न पाऊँ, दोहोऱ्याई तेह्रै माया उसैलाई फेरि गर्न पाऊँ। यो के लेखियो त, केही सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको या केही कसैले गुमाएको प्रेमको।